नमस्कार दाजु भाइहरू, भारतमा चाहिँ एनआरसी सिएबी लागू भइसकेका छन् अनि भोलि गएर अत्यधिक रूपमा रोहिङ्ग्या मुसलमानहरू चाहिँ नेपालमा प्रवेश गर्नेछन् अनि केही चाहिँ प्रवेश गरिसकेका पनि छन्। त्यसलाई चाहिँ प्रवेश गराउनुको चाहिँ ठुलो भूमिका चाहिँ नेपालको चाहिँ मुस्लिम सङ्गठनहरूले खेलेका छन्। त्यसलाई काठमाडौँमा केही रूपमा बसाइदिएका छन् रोहिङ्ग्या मुसलमानहरूलाई। अब केही दिनमा एनआरसी लागु भइसकेपछि भारतमा लाखौँको मात्रामा चाहिँ रोहिङ्ग्या मुसलमानहरू नेपालमा आउनेछन्। तिनीहरूले आएपछि हामीहरूलाई नेपालमा अत्यधिक नै टेन्सन बढाइदिनेछन्। भोलि गएर चाहिँ यिनीहरू चाहिँ आइएसआईको काम गर्छन्, आइएसआईको एजेन्ट बन्छन् भोलि गएर, अनि बर्मामा पनि त्यस्तै काम गर्यो तिनीहरूलाई। रोहिङ्ग्या मुसलमानहरू बर्मामा पनि त्यस्तै काम गर्यो। त्यसैले यिनीहरूलाई चाहिँ बर्मा देशबाट यिनीहरूलाई लखेट्यो। लखेटेपछि अहिले चाहिँ भारतमा छन्, भारत सरकारले भगाइरहेछन्। खुला रूपमा नेपाल बोर्डर छन्, नेपाल बोर्डरबाट सबै चाहिँ भारत बोर्डर हुँदै गई नेपालमा आउँछन्, किनकि खुला रूपमा नेपालको बोर्डर नै हो, कुनै देशको अरूको छैन। भोलि गएर हामीहरूलाई अति अधिक नै टेन्सन हुनेछन्। त्यसले हामीहरू सहज हुनु